बाँच्छौँ जस्तो लागेको थिएन तपाईँको माया रहेछ तपाईँको प्रेम रहेछ तपाईँले मनमा राख्नुभएको रहेछ ए ज्ञानेन्द्र साई तिमी बाँच यी भ्रष्टाचारीको अन्त्य गरेर यिनलाई जेल खोज्नुपर्छ भनेर सङ्कल्प गर्नुभएको रहेछ अब आज बाँचियो र अब यो गर्छौँ हामी हामीले कस्तो नेता पाएका छौँ थाहा छ भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर भनेर कसम खाने युवा नेता माननीय राजेन्द्र लिङ्गेलज्यू पाएका छौँ अब भ्रष्टाचार गरेर खानेलाई आमाको रगत खानु बराबर भनेर हामी छोड्नेवाला छैनौँ यिनीहरूलाई अब भ्रष्टाचार गर्नेलाई काल कोठरी बनाएर पच्चिसदेखि साठी हजारसम्म अपराधीलाई जेल हाल्ने व्यवस्था हामी बनाउनका लागि तपाईँ युवा साथीहरूलाई अगाडि बढाउन म चाहन्छु लुट्ने अनि लुटेपछि अनि आएर त्यसलाई क्रान्तिको नाम दिने मान्छेका घाँटी छ्याक छ्याक मुला काटे जसरी काट्ने निर्वाचनमा चुनाव हार्ने च्यात्ने लु मतपत्र च्यातेर देखाउ त हामी पनि हेरौँला ल देखाऊ हिम्मत र दम छ भने आउने चुनावमा मतपत्र च्यातेर देखाऊ मतपत्र च्यात्नेलाई मतपत्र निलाउन बाध्य पार्छौँ हामी यो सामान्य कुरा होइन के हो तपाईँ सबैलाई भन्न चाहन्छु हाम्रो शरीर केले बनेको हुन्छ हाड छाला र मासुले बनेको हुन्छ अपराधीको शरीर पनि हाड छाला र मासुले बनेको हुन्छ फलामले बनेको हुँदैन हामी अपराधीलाई अन्त्य गर्छौँ भनेर आएका छौँ हामी देशद्रोहीलाई यो देशबाट लखेड्छौँ भनेर आएका छौँ हामी यी विदेशी बुहारीलाई यो देशबाट बहिष्कार गर्छौँ भनेर आएका छौँ हामीले बाहिष्कार गर्छौँ यो देश नेपाल हो यो नेपाल भन्ने देश हो तपाईँलाई थाहा छ कहिलेकाहीँ नाटक देख्छौँ फेसबुकमा बडा अचम्मको अस्ति भन्दा छ सय किलोमिटर बाटो पिच गरिदिएँ भन्नु मैले सोचेँ महे छ सय किलोमिटर बाटो चितवनको पुरै भूगोग भूगोलभित्र भी, त्यो बाटोलाई चार फन्का छ फनका जोडे पनि पुग्दैन अनि के गर्ने केही पत्रकार नामका पित्रकारलाई पत्रकार नामका पित्रकारलाई होली वाइन र रक्सी खुवाउने अलिअलि चन्दा र डोनेसन दिने त्यो पनि आफ्नो बाउबाजेको पैसाबाट होइन भरतपुर महानगरपालिकामा आएको बजेटबाट पैसा खिलाउने झुटा प्रचार गर्ने अब त्यसको अन्त्य भएको छ तपाईँ त भाग्यमानी हुनुहुन्छ तपाईँ किन भाग्यमानी हुनुहुन्छ भने तपाईँले विक्रम पाण्डे जस्तो नेता पाउनुभएको छ जो यहाँ आतङ्ककारीहरू हजारौँ पटक उनको अगाडि उभिए पनि उहाँ बरु शिर काट्न तयार हुनुहुन्छ शिर झुक्काउन तयार हुनुहुन्न त्यो नेता तपाईँले पाउनु भएको छ तपाईँ भाग्यमानी हो आज हामी खोज्छौँ देशैभरि यस्तै नेता भइदिए भए अहिले त हामी आज त हामी के छौँ कुनै जमाना थियो राजाको बारेमा बोल्दाखेरि भाला हान्नेहरू राजाको बारेमा आवाज उठाउँदाखेरि त्यो आवाज उठाउने आवाज बन्द गर्दाखेरि पनि तपाईँहरूको नेता विक्रम पाण्डे खडा हुनुभयो उभिनु भयो जति उहाँको हाइट अक्लो छ त्यति उहाँको दिल अक्लो छ र सिना अक्लो भएर झुक्किनु भएन यो राष्ट्रवादीको पहिचान हो यो पहिचानका साथ आज हामीले म आज धेरै आमसभामा गएँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म म एउटा भन्न चाहन्छु रगत हाम्रो भिजेको छ रगत हाम्रो भिजेको छ रगत हाम्रो भिजेको छ आँसु पुरै झरेको छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी मन मुट्टु र दिलदेखि ज्रक जुरुक उठेको छ यसका लागि तपाईँलाई म हार्दिक स्वागत भन्न चाहन्छु चा। यो सामान्य छैन यो असामान्य छ अब अहिले हामीलाई चिन्ता छ एउटा विषयको के विषयको चिन्ता छ भने अब अहिले जोडिएका युवाहरूलाई यो देशको परिवर्तनका सङ्घार बढाउन सक्छौँ कि सक्दैनौँ सबभन्दा ठुलो चिन्ता हामीलाई त्यो छ अबको लडाइँ कुनै दलसँगको होइन तपाईँ सबैलाई अनुरोध गर्न चाहन्छु अबको लडाईँ कुनै व्यक्तिसँग होइन अबको लडाईँ कुनै पार्टीसँग होइन अबको लडाइँ सिर्फका सिर्फ भ्रष्टाचारीहरूको विरुद्धको लडाइँ हो त्यो तपाईँको पार्टीभित्र भए पनि चाहे पार्टीको भन्दा बाहिर भए पनि यो लडाइँ अगाडि बढाउनुहोस् कहिलेकाहीँ भन्छु म महामा महानायक भन्छन् महामानव भन्छन् बिपी कोइरालालाई सम्झिन चाहन्छु म पढ्छु बिपी कोइरालाका किताब उहाँका सिद्धान्त अनि आजको काङ्ग्रेसलाई र त्यो बिपी कोइरालाको सिद्धान्तलाई अगाडि राखेर रा यसरी हेर्छु हेर्दाखेरि आकाश र जमिन फरक छ नेपाली काङ्ग्रेसका साथी हो तपाईँलाई एउटा कुरा सम्झाइदिउँ यी काङ्ग्रेस भनेका सामान्ति हुन् भन्दै यो देशमा झन्डै एक हजारभन्दा बढी काङ्ग्रेस कार्यकर्ताको यिनै प्रचण्डले घाँटी काटेर हत्या गराएको थिए अहिले तिनैलाई भोट हाल्नु भनेको आफ्नै आमाको रगत खानु बराबर हो यो कुरा याद गर्नुहोस् कसरी हाल्नुहुन्छ भोट हात कसरी जान्छ त्यो हातलाई सोध्नु घर भर्खर जन्मेकी आफ्नो छोरीलाई सोध्नु नानी नानी यो देश बर्बाद पार्ने माणीमा बम पट्काउने बाँदर मुडेमा दिउँसै मान्छे मारेर नरसङ्कार गर्ने अनि आएर घाँटी काट्दै हिँड्ने अनि गणतन्त्र ल्याउँछु भन्दै छोरा छोरी छोरो छोरा के अरे छोरी पदमा छोरी पदमा ज्वाइ पदमा हुँदा हुँदा भाइ पदमा बुहारी पदमा सबका सब, सब पद ल्याउनका लागि मान्छे मार्नेलाई छोरी म मा भोट हाल्न जाँदैछु भनेर घर आफ्नो छोरीलाई सोध्ने त्यो नाबालक छोरीले जुन जवाब दिन्छ त्यसपछि मात्र नेपाली काङ्ग्रेसका कार्यकर्ताले भोट हाल्ने भन्छु म यसमा सोध्नुहोस् आफ्ना छोराछोरीलाई आज पार्टीले गर्यो भन्दैमा म एउटा प्रश्न चिन्ह खडा गर्न चाहन्छु शेरबहादुर देउवा प्रधानमन्त्री ज्यूलाई तपाईँ साँच्चै हिम्मतवाला प्रधानमन्त्री हो कि तपाईँ कयरवाला हो एउटा जनताको दुई मत नभएको जनताको दुई मत नभएको भरतपुर महानगरपालिकामा मेयर जिन्न नसकेर गुन्डा लगाएर मतपत्र खाएको एउटा अपराधीलाई संरक्षण गर्नु शेरबहादुर देउवा पनि अपराधी हुन् भन्ने कुरामा हामीलाई केही दुई मत छैन आज हामीलाई एउटा कुरा भन्न चाहन्छु बिर्सेउ कि क्या हो प्रधानमन्त्रीज्यू बिर्से बर्दियामा गोली ठोकेको छौ हिजो जनयुद्धका नाममा धनीयुद्ध गरे ती धनीयुद्धमा तिनवटा कुरा भए को थियो प्रधानमन्त्री यो देशको दुई हजार बाहन्न सालमा शेरबहादुर देउवा हुनुहुन्थ्यो दुई हजार बाहन्न सा, पचपन्न सालको बिचमा गिर्जाप्रसाद कोइराला हुनुहुन्थ्यो दुई हजार छप्पन्न सन्ताउन्न सालको पेरिफना किसनजी हुनुहुन्थ्यो दुई हजार अन्ठाउन्न उन्साठीमा फेरि शेरबहादुर देउवा हुनुहुन्थ्यो त्यतिखेर के गर्थे काङ्ग्रेसहरू सरकारमा थिए माओवादीका नेताहरूको टाउको मूल्य तोक्थे अनि माओवादी जङ्गलमा थिए हेर्नुहोस् त एकछिन एउटा नेपाल प्रहरीको सिपाहीमा जागिर खाएको एउटा नेपाल आर्मीको सिपाहीमा जागिर खाएको नेपाल प्रहरीको सिपाहीमा नेपाल आर्मीको सिपाहीमा कसको छोराले जागिर खान्छ अरबपतिको त होइन नि है गाउँको एउटा किसानको छोरा एउटा सरबाराका छोराले जागिर खायो त्यसपछि उतापट्टि दिवा सपना देखाएर दिवा सपना देखाएर ती दलित उत्पीडित पिछडित वर्गका ती गरिब सरबाराका छोराछोरीहरू एक सरो कपडा मेरो छोरीलाई श्रीमतीलाई लगाइदिउँला बिहान बेलुका मेरी छोरीलाई राम्रो शिक्षा दिउँला र एक गाँस भात खाउँला राम्रोसँग पेट भरिएला भनेर माओवादी भएका दुखी गरिबका छोराछोरीहरू यताबाट श्रीमतीको एक सरो कपडा किन्नका लागि आर्मी र प्रहरी भएका गरिबका छोराछोरीलाई आपसमा दुईटा ता अपराधी टाउकेले भिडाएर मारे सत्र हजार मारे अहिले के गर्दैछन् दुईजना अपराधी गाला जोडेर तपाईँको चुनावी क्षेत्रमा भोट देऊ भनेर आउँदैछन् दे भोट होइन लाफा दिनुहोस् भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु केका लागि भोट दिने केका लागि भोट दिने अझ आफ्नो सत्ताका लागि आफ्नो शक्तिका लागि आफूले जे पनि अपराध गरेपछि त्यसलाई राजनीतिक रङ देख्ने कार्यकर्ता साथीहरूलाई कहिलेकाहीँ भन्छु क्या म भेट्छु कहिलेकाहीँ म आज कुरा गर्न आएको भाषण गर्न भएन एयरपोर्टमा भेट्छु कहिलेकाहीँ नेपाली काङ्ग्रेसका शीर्ष शीर्ष नेताहरूलाई म क्वेसन गर्छु के गर्छु एमसिसी जस्तो यो देशको राष्ट्रघाती चिज जहाँ कि सरासरी यो देश, सरासर देश सम्झौतामा राख्ने कुरा छ त्यस्तो राष्ट्रघाती चिज नेपाली काङ्ग्रेसका उनान्सय प्रतिशत कार्यकर्ता यसको विरुद्धमा छन् हुँदा हुँदै पनि तपाईँले एमसिसी पारित गर्नुभयो कार्यकर्ताले तपाईँलाई जुत्ताले हान्दैनन् तपाईँलाई भोलि भोट नदिएर कार्यकर्ताले बहिष्कार गरेर लालान् नि त तपाईँको त करियरै बर्बाद होला नेताजी भनेर सोद्धाहरू उहाँले जवाब मलाई के दिनुहुन्छ थाहा छ के जवाफ दिनुहुन्छ भने एउटा जवाफ दिनुहुन्छ के हाम्रा कार्यकर्ता सक्रिय कार्यकर्ता हुन् हामीले ती कार्यकर्ताको घरमा गएर आगो लगाए पनि हाम्रा विरुद्धमा जाँदैनन् किनकि की? घरमा पालेको पशु जस्तै दाम्लो लगाएका कार्यकर्ता हुन् भन्छन् अब तपाईँ सबै कार्यकर्तालाई एउटा आग्रह छ एउटा अनुरोध छ तपाईँको शक्ति तपाईँको कार्यकर्ताले नेतृत्वले गलत गरेपछि त्यसका विरुद्धमा जाने शक्ति प्रयोग गर्नु यस पटक प्रयोग गर्नु भएन भने अर्को सय जुनिसम्म प्रयोग गर्न पाउनुहुन्न यसपटक प्रयोग गरेर भन्न म चाहन्छु हराइदिनु कार्यकर्ता कार्यकर्ता भनेको यो देशको शक्ति हो कार्यकर्ता पनि नेपाली आमाको छोरा हो कार्यकर्ता पनि जनता हो अब मुलुक नै समर्थन गर्ने जति नेताहरू दोषी छन् त्यहाँभन्दा बढी तिनीहरूलाई भोट हाल्ने तपाईँ कार्यकर्ता दोषी हो यसको कुरा आफूले पहिचान गर्नुपर्छ अब आविष्कार गर्ने बेला आयो र हामीले दुई चारवटा कुरा उठायौँ आज यो देश राष्ट्रवादको नारामा छ हामीले चार पाँचवटा कुरा उठायौँ के कुरा उठायौँ भने यो देशमा भ्रष्टाचार भयो भन्यौँ यो देशमा भ्रष्टाचार हुँदा आज आठ खर्ब आठ खर्ब त्रिचालिस अर्ब वैदेशिक ऋण बढेर अहिले सत्र खरब भयो अझै यिनलाई नै भोडाल्नुपर्ने झन्डै आयात हाम्रो पन्ध्र खर्ब छ झन्डै विदेशबाट कपडा मात्रै हामी दुई खर्बको आयात गर्छौँ यस्तो चरम अवस्थामा अब हाम्रो देशको आर्थिक अवस्था जम्मा अब छ महिनाका लागि मात्र छ महिनापछि यो देश श्रीलङ्का बन्दैछ श्रीलङ्का भयो भने तपाईँको घरमा भएको करोडौँ पैसा अरबौँ पैसा एकै रातमा तपाईँको आएर एक, आए एक रुपैयाँको भ्यालु बराबर हुँदैन आज श्रीलङ्काका जनताले भन्छन् पैसा छ सामान किन्न सकिँदैन तपाईँलाई याद छ टमाटर एक रुपियाँ किलो एउटा किलो टमाटर झन्डै चार हजारभन्दा बढी रुपियाँ पर्छ एक प एक सय लिटर सय ग्राम दुध झन्डै अठार सयभन्दा महँगो छ आज भोलि यो देशको हालत यो हुँदैछ विदेशबाट ऋण ल्याउने ऋण ल्याएर आउने आठ खर्बको ऋण सात सत्र खर्ब पुर्याउने त्यो ऋण ल्याएर यहाँका छोटे महाराज धिराजलाई पाल्ने अनि तिनलाई हुर्क्याउने अनि हामी र तपाईँ जनताले इनको ऋण तिर्दिनु पर्ने के तपाईँ हामी इनका दास हो हो या होइन यदि होइन भनेपछि यो सत्र खर्ब ऋण शेरबहादुर देउवाजी प्रचण्डजी र माधव कुमार नेपालजी र झलनाथ खनालले आफ्ना बाउबाजेको सम्पत्ति बेचेर तिर्नुपर्छ जनताको पैसाबाट तिर्न पाइँदैन यो के का लागि पालेको हामीले सङ्घीयताको विरोध गऱ्यौँ भन्यौँ सङ्घीयतामा स्थानीय तह चाहिन्छ भन्छौँ हामी सङ्घीयतामा हामीले प्रदेश चाहिँदैन भन्यौँ प्रदेश किन चाहिँदैन भन्यौँ भनेपछि हेर्नुहोस् आज यो प्रदेशमा यो प्रदेशमा झन्डै यो, यो तिन वर्षमा बागमती प्रदेशमा झन्डै कति आयो भने एक खर्ब बयानब्बे अर्ब सैतिस करोड अठार लाख एक्काइस हजारवटा तपाईँका एक्काइस हजारको बजेट आइरहँदा एउटा स्कुल बनेन एउटा अस्पताल बनेन एउटा गरिबको छोराले एक सर कपडा लाउन पाएन एक गाँस भात खान पाएन यो हो एक खर्ब बयानब्बे अर्ब सैतिस करोड अठार लाख एक्काइस हजार रुपैयाँ हा तपाईँ हामीले कर तिरेको पैसा हो विदेशीसँग ऋण मानेको पैसा हो यो ऋण माघी कर तिरी तिरी यी छोटा र सुकिल्ला मुकिल्ला दुई कौडीका औकात नभएका यी माननीय पाल्दैनौँ हामी यिनलाई खारेज गर्छौँ भनेर हामीले लाग्यौँ यो खर एक खर्ब बयानब्बे अर्ब सैतिस करोड अठार लाख एक्काइस हजार रुपियाँमा यदि मिड सिटी जस्तो अस्पताल बनाउने हो भने यदि चितवनको यो अगाडिको मेडिकल कलेज जस्तो अस्पताल बनाउने हो भने डेढ अर्ब रुपियाँ खर्च हुन्छ त्यस्ता अस्पताल पोखरा विश्वविद्यालय जस्ता विश्वविद्यालय यदि बनाउने हो भने चौसठीवटा त्यस्ता अस्पताल चौसठीवटा त्यस्ता स्कुल भन्छन् हामी यो सेतो हात्ती पाल्दैनौँ हामी त्यो बजेट शिक्षा र स्वास्थ्यमा खर्च गर्छौँ नेपालका कुनै पनि नागरिक शिक्षाबाट तडपिनु पर्दैन स्वास्थ्यबाट तडपिनु पर्दैन यो निशुल्क र गुणस्तरीय गर्छौँ भनेर लागेका छौँ त्यही भएर यसलाई खारेज गर्छौँ भनेर लाग्यौँ हामी कुनै केटाकेटीको होइन सङ्घीयता ल्याएँ ठुलै काम गरेँ भने के के गरेछन् भनेको त चितवनको रत्न चौकमा चटपटे चट खाने मान्छे बलराजन मन्त्री भनिसक्यो अब यसो गर म आग्रह भन्छु आज सूचना पनि दिन्छु बागमती प्रदेशको संयोजकलाई अब के भन्छन् मन्त्री के मुख्यमन्त्री भन्छन् अब टाउके मन्त्री भनौँ यी टाउके मन्त्रीलाई मेरो आग्रह छ अब एक घर एक सांसद बनाऊ एक घर एक मन्त्री बनाऊ सबका सब परिचय दिँदाखेरि म हननीय माननीय मन्त्री भनिदेऊ बरु सजिलो हुन्छ यस्तो नाटक नगर ना भारतको दिल्लीमा छ मन्त्री छन् तिन करोड बिस लाख छैसठी हजारको जनसङ्ख्या छ बाह्र खर्ब बाह्र अर्ब असी करोडको बजेट छ तर त्यही कुरा हाम्रो बागमती प्रदेशमा जम्मा कति छ सन्ताउन्न अर्बको बजेट छ पचपन्न लाख उनातिस हजार चार सय बाहन्न जनसङ्ख्या भएको देशमा अठारजना मन्त्री एक सय दसजना सांसद बनाएका छन् अनि यिनले लुट्नका लागि आफ्नो गर्लफ्रेन्डलाई सांसद बनाउनका लागि यो सङ्घीयता ल्याएका हुन् हामी यिनलाई पाल्दैनौँ हामी पाल्दैनौँ हामी यिनका पाल दास होइनौँ भनेर हामीले भन्यौँ तिन करोड जनसङ्ख्या भएको दिल्लीमा सातवटा मन्त्री पचपन्न लाख जनसङ्ख्या भएको यो बागमतीमा अठारवटा मन्त्री अब यसो गरकर्ता एक झोले मन्त्री बनाइदेऊ केही फरक पर्दैन हामीलाई तर त्यो मन्त्रीको तलब र भत्ता जनताबाट तिरेको करबाट एक सुखको खर्च गर्न दिँदैनौँ भनेर हामी तपाईँलाई आएका छौँ तपाईँले एकपटक हलोमा मतदान गर्नुहोस् हलोमा मतदान गर्नुभयो भने एक रुपैयाँ पैसा पनि एक रुपियाँ पैसा पनि यिनलाई खान दिँदैनौ सेतो हातीको प्रदेशको खारेज गर्छौ त्यो एक खर्ब पैसा जनताको स्वास्थ्य र शिक्षामा खर्च गरेर तपाईँलाई स्वास्थ्य र शिक्षा निशुल्क गर्छौँ भनेर हामी आएका छौँ यसका लागि हामी आएका छौँ अब अर्को कुरा म तपाईँलाई चितवन भरतपुर नगरपालिकाको त बजेट सुन्नै होला मलाई यही बजेट सुन्यो भनेर आक्रमण गरेका थिएन महारानीले मतपत्र खाँदै सांसद बन्दै म खुला चुनौती दिन चाहन्छु अब मतपत्र खाएर देखाउ हिम्मत देखा देखा र दम छ भने मतपत्र खाएर देखाऊ अनि त्यो मतपत्र खानेलाई अस्पतालमा लगेर भोडी च्यारेर मतपत्र निकाल्नुपर्छ कि पछाडिबाट ठाकछागना मुखेलोबाट ओकेलेर निकाल्नुपर्छ त्यो हामी गर्छौँ अब मतपत्र खाएर देखाउ अब अर्को एउटा कुरा <स़ियो> हामीले हामीले यहाँ विक्रम पाण्डे पछाडि देख्नु भएको छ भन्नेले जे कुरा पनि भन्छन् तर विक्रम पाण्डेको बराबर काम गरेर देखाऊ त्यसपछि चुनावमा आऊ भोट माग हामी तिमीलाई नै भोट दिउँला काम गरेर देखाऊ विकास गरेर देखाऊ मिडियामा यसो पुत्रकार ल्याएर रक्सी र खुवाएर प्रचार नगर प्रत्यक्ष रूपमा भिडियो ल्याऊ आऊ एउटा कुरो भन्छु म माडीको खाडा खोलामा उन्नाइसवटा पुल विक्रम पाण्डेले बनाए एउटा पुल प्रचण्डले बनाएर देखाउ मलाई अरू केही चाहिँदैन अर्को शुक्रनगरदेखि जगतपुरसम्म सिँचाइका लागि डिप बोरिङ गरे प्रचण्डजी एउटा कुलो खनेर देखाऊ अरू केही चाहिँदैन अर्को माडीमा खानेपानी आयोजना गरे प्रचण्डजी एउटा मिनरल वाटर किनेर देखाउ अरू केही चाहिँदैन अर्को माडीको वनकट्टादेखि देवेन्द्रपुरसम्म कालो पत्रे गरे तर हाम्रो महारानीले के भनिन् चितवनमा छ सय किलोमिटर बाटो फिस गरिदे म छ चितवनमा कहाँ छ देखाउ न म हेर्न चाहन्छु कहाँ छ चा देखाउ अर्को कुरा माडीको चनौलीदेखि मालपत प्रशासन कार्यालय बनाए आज एउटा ओडाकारलेमा जनतालाई सेवा दिएर देखाऊ भरतपुर र माडी जाँदा जङ्गलमा लाग्ने शुल्क कम गरे आज टोल टोलमा ट्याक्स लगेका छौ यो कम गरेर देखाऊ नारायणीमा तटबन्द गर्नुभयो राप्तीमा तटबन्द गर्नुभयो एकपटक तपाईँले विक्रम पाण्डेलाई फेरि तपाईँको विकासका लागि चाहिन्छ भने तपाईँले चुनावमा हलोमा भोट गरेर विक्रम पाण्डेलाई जिताउनुहोस् त्यसपछि विकास हेर्नु अझै गर्न बाँकी छ म तपाईँलाई अनुरोध गर्न चाहन्छु केका लागि आएको रहेछ यो गणतन्त्र भनेको एउटा कुरा सुन्नु है हिजो राजाका छोरा के भन्थे राजाको छोरा राजा भयो त्यही भएर हतियार बोकेको भन्थे यिनीहरू राजाको छोरा राजा नभएर के आतङ्ककारीको छोरा राजा हुन्छ त राजाकै हुन्छ अर्को कुरा म एउटा कुरा भन्न चाहन्छु राजाको छोरा एकजना छोरा राजा भयो भनेर विरोध गर्ने हो तिम्रा छोरी मेयर भए तिम्रा छोरी सरकारी सुविधामा खाए हुँदा हुँदा तिम्रा ज्वाइँ भए तिम्रा पनाती भए तिम्रा भाइ भए भए भर्का अहिले नेपालको सरकारी पदमा आठजना घरका परिवार मुख्य पदमा राख्ने अनि दलितको छोरालाई मार्ने गरिबको छोरालाई मार्ने अनि विचार दलित साथीहरू यही नै हाम्रो हो भनेर त्यसको पछाडि कुद्ने म एउटा खुला चुनौती भन्छु म व्यक्तिवादी कुरामा गएन मान्छे काट्नेलाई व्यक्तिवादी कुरा गर्नुपर्छ भन्ने मेरो सिद्धान्त छ एउटा कुरा भन्न चाहन्छु चारवटा मध्ये एउटा ज्वाइँ दलितको बनायौ तिनवटा बुहारी मध्ये एउटा बुहारी दलितको कोही छोरी को बनायौ घरमा को काम गर्ने भान्से कोही दलित छ अनि दलितको कुरा किन उठाउँछौ जनजातिको कुरा किन उठाउँछौ हामीले के गर्यौँ जनजातिको कुरा मात्र उठाएनौँ पिछडित वर्गको कुरा मात्र उठाएनौ यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष स्वयं जनजातिको छोरा राजेन्द्र लिङ्गदेलाई बनाएर आएका छौँ अब तपाईँहरू भन्नुहोस् आफै इतकनले गरे लु हिम्मत र दम छ भने एउटा काम गरेर देखाउ त केही पर्दैन जनजातिको छोरालाई माओवादीको अध्यक्ष बनाएर देखाउ ए लोभी पापी हो अध्यक्ष मात्र बनाएर देखाउ हिम्मत छ दम छ छा, दम छैन हिम्मत छैन अर्को कुरा देख्नुभएको छ आज हामीले राजा किन माग्यौँ देख्नुभयो अस्ति यो देशको प्रधानमन्त्री भारत घुम्न गए आज यो देशको एकजना मन्त्री भारतको एउटा सामान्य कलाकारका अगाडि गुलामी गरेको देखिन्छ गुलामी गुलामीपन कलाकार उपफर गौडी आएको छ मन्त्री पेट फर्काएर जी हजुर गरे हालत यस्तो भयो यो देशको हामीले राजा किन चाह्यौँ जब राजा वीरेन्द्र अमेरिका भ्रमण गर्न जाँदा त्यहाँको राष्ट्रपतिले झुकेर स्यालुट गर्थ्यो हामी सबै नेपालीको मुट्टु र छाती फुरेर ठुलो हुन्थ्यो जब राजा जब राजा महेन्द्र बेलायत भ्रमण गर्न जान्थे त्यहाँ कि महारानी एलिजाबेथ र भिक्टोरियाले झुकेर स्यालुट गर्थे आज किसान चितवनमा एउटा किसान काम गरिरहेको एउटा किसानको छाती फुलेर चौडा हुन्थ्यो शिर उच्चो हुन्थ्यो त्यो थियो अवस्था आज मेरो देशको प्रधानमन्त्री भारत भ्रमण गर्न जान्छ एउटा कार्यालय सहयोगीले स्वागत गर्छ हुँदा हुँदा एउटा पार्टीको कार्यालयमा गएर चिया खान्छ सिङ्गो तिन करोड जनताको शिर झुक्यो त्यही भएर राजतन्त्र चाहियो भन्यौ हामीले के गल्ती हामीले हामी ढाका टोपी लाउँछ नेपालीले किन बरु भोक भोक मेरो शिर नझुकोस् भनेर ढाका टोपी लाउने देशका जनता हौ हामी तिमीहरू जस्ता गुलाम होइनौ हामी गुलाम गर्न मन छ भने इन्डिया जाने भारत जाने नरेन्द्र मोदीज्यूको र योगी आदित्यनाथको घरमा गेट पाले बस हामीलाई आपत्ति छैन तर देशको प्रधानमन्त्री भएर भारतका अगाडि गुलामी गर्न पाइँदैन हाम्रो ना। यो नाराज भरतपुर महानगरपालिकाको बजेट सुन्ने हो हामीलाई यही बजेट सुनायो भनेर आक्रमण गर्दै थिए त्यही भएर यो बजेट सुन्ने टिभीमा हेर्दैछन् होला बिचाराहरू हिम्मत र दम छ भने यहाँ अगाडि आउने कानमा सुन्ने दम छ असली दम कस्ता हुन्छन् एक फेरि यस्तो कथा भयो क्या के भयो थाहा छ स्यालहरू छ सातवटा स्यालहरू पुराका पुरा तन्नेरी रहेछन् रे पुरा छाती फुलाउँदै आज त जङ्गलमा राज गर्ने हो भनेर जाँदै रहेछन् रे एउटा स्यालले भनेछ अरे ओहो हामी साँच्चै सक्छौँ त ए बाघ त बुढो छ बाल मतलब छैन जङ्गलमा छाती फुराउँदै गएछन् रे बाघ सुतेर बसिया रहेछ रे अनि बाघले घुर्र गर्ने बित्तिकै ती स्यालले सुइकुच्चा ठोकेर सात मि सात माइल टाढा भएछन् रे राजा यो देशको बाघ हो तिमीहरू स्याल हौ जति उफ्रे पनि तिमीहरूको केही पनि काम छैन यो कुरा इतिहासले देखाएको छ स्याल स्याल हुन्छ बाघ बाघ हुन्छ एउटा त्यही भएर अर्को एउटा कथा पनि सुनाउन चाहे एउटा घरमा किरसानले एउटा घरमा किरसानले सुन्नुहोस् है बिचरा एकजना किसानले टन्न सुँगुर कुकुर बँदेल बाँदर गाई गोरु भैँसी घोडा सबै पालेर रहेछ अरे अनि बिहान बेलुका आएर दाना खुवाउँदो रहेछ अरे अनि त्यहाँ सुँगुर बाठो भएछ के भनेछ ओहो यसको त हामी दास भयौँ यसको दास भयो हुनाले अब हामीले एउटा काम गर्नुपर्छ भनेर अनि युनिटी बनेछ अरे युनिटी बनेर के रहेछन् अब त्यो मालिक आयो भने लखेट्ने बिचरा त्यो मालिक बिहान दाना खुवाउन आएछ दाना खुवाउन आउने बित्तिकै त्यसलाई के गरिदिएछन् लखेटेर पठाइदिएछन् लखेटेर पठाइसकेपछि जब अनि फेरि मिटिङ बसेर सुँगुरलाई के बनाएछन् त्यसको प्रमुख बनाएछन् कुकुरलाई त्यसको संरक्षण बनाएछन् अब सुँगुरको काम के रातदिनै खाने घुर घुर घुर्ने अनि कुकुरको काम के अब हात्ती भोक्कै मरिसक्यो गाई मरिसक्यो सबका सब भोक्कै भइसके अनि के भनेछन् अनि सुँगुर कहाँ कम्प्लेन गर्न जाँदो रहेछन् हामी त भोक बोकैमा मालिकलाई खेदेर पठायौँ भन्दाखेरि कुकुरको पाक गएर ह्याउ ह्याउ गरी कुकुर भुग्ने अरे क्या अहिलेको झोले कार्यकर्ता जस्तै हो त्यही भएर के हो यी सुँगुर राजा यो मालिक हो यो देशको त्यही भएर हामीले राजतन्त्र चाहन्छौँ भनेर हामीले कुरा गऱ्यौँ आज हालत यस्तो बनाए लुटी लुटी देशलाई खाएका छन् अब म प्रस्तुत गर्न गइरहेको छु भरतपुर महानगरपालिकाको यो पैसा कहाँ छ माननीय मेयरज्यू तपाईँले यो पैसा तपाईँहरूको बाउबाजेको सम्पत्ति बेचेर ल्या होइन यो जनताको करबाट उठेको रकम हो यसको एक एक हिसाब चाहिन्छ होइन भने आउने चुनावमा तपाईँको जमानत जफत हुँदैछ मुद्दा लगाएर अमेरिका भाग्य पनि पक्राउ गरेर अख्तियार अनुसन्धान आयोगमा ठडाइ हुनेछौँ भने प्रतिबद्धता गर्न चाहन्छु म सुन्नुहोस् तिन वर्षमा दुई हजार अठहत्तर दुई हजार सतहत्तर र दुई हजार पचहत्तर सालमा गरी आठ अर्ब पचास करोड बाइस लाख एकसठी हजार रुपैयाँ आएको छ कति रे तिन वर्षमा आठ अर्ब पचास करोड बाइस लाख एकसट्ठी हजार रुपियाँ तिन वर्षमा आएको छ यसको झन्डै चार अर्ब चौतिस चा। करोड सतहत्तर लाख पन्चानब्बे हजार कर्मचारी र रेणुकुमारी खर्च छ यो पैसा चाहियो हामीलाई चाहियो भन्छौँ यो प्रत्येक भरतपुरका जनताले पैसा माग्नु चालु खर्च छ यो झन्डै तेइस करोड सतहत्तर लाख आठ हजार रुपैयाँ मोज र खर्च छ चा। ज्ञानेन्द्र साईलाई आक्रमण गर्नका लागि ती ती कार्यकर्तालाई यही पैसा खर्च गरेको भने पनि तिहाउँछौँ र जेल हाल्छौँ भनेर म आज प्रतिबद्धता गर्न चाहन्छु आज यो गर्न पाइँदैन झन्डै सडतालिस करोड सत्ताइस लाख उन्नाइस हजारको आज बेरुजु छ त्यही भएर तपाईँ सबैलाई अनुरोध छ यो पैसाको एक हिसाब किताब माग्नुहोस् यो पैसा कसैले कसैको बाउबाजेको सम्पत्ति बेचेर ल्याएको होइन तपाईँ हाम्रो करबाट उठेको पैसा हो सरकारले भरतपुरलाई विकास घर भनेर दिएको पैसा हो उखान टुक्का भन्न र पितृ पत्रकार ल्याएर दारु खुवाएर नसमाचार लेख्नलाई होइन यो कुरा होसियार रहोस् र अर्को कुरा भन्न चाहन्छु चुनाव आउँदैछ आउँदैछन् गाला मिलाएर पूर्व प्रतिद्वन्दीहरू गाला मिलाएर आउँदैछन् तपाईँको जनमतको प्रयोग गर्नुहोस् र चुनावमा आउँदैछ पैसा पनि दिन्छन् होला पैसा दियो भने तपाईँ सबैले पैसा लिनुहोस् भन्छु म यिनीहरूले त्यो पैसा बाँडेको बाबुबाजेको सम्पत्ति बेचेर होइन भ्रष्टाचार गरेर बाँडे हो घर घरमा पैसा लिने जब चुनाव आउँछ त्यहाँभित्र गोप्य मतदान हुन्छ गएर हलोमा भोट हाल्ने यिनलाई पैसा खाएर टाट पल्टाउने चुनावमा भोट नहालेर पागल बनाउने यो काम अब तपाईँ जनताको हातमा छ तपाईँले यो काम गर्नुहोस् तपाईँले यो काम गर्ने युवा साथीहरू देखाएको छौँ यतापट्टि भा केटाहरू हो साथीहरू हो मेरो उमेरका हुनुहुन्छ साथीहरू हो बिसजना छौ भने चालिसजना बनाऊ जाऊ दाइ हामी त चालिसजना छौँ असी हजार देऊ होइन हामी अस असीजना छौँ दुई लाख माग प्रत्येकले पैसा लिने चुनावमा भोट हाल्दाखेरि हलमा भोट हाल्ने र यिनलाई जमानत जफत गर्ने अधिकार तपाईँसँग छ अबको लडाइँ अबको लडाइँ सिर्फ स्वास्थ्यका लागि एक पटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चुनाव जिताउनु भयो भने यो भरतपुर महानगरपालिकामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु बाह्र क्लाससम्म नि शुल्क शिक्षा यही भरतपुरको बजेटबाट गर्छौँ एक रुपैयाँ तपाईँको तलब खान दिँदैन हामी यो काम गर्छौँ अर्को कुरा भरतपुर महानगरपालिकाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि उम्मेदवारले भ्रष्टाचार गर्यो भन्ने कुरा थाहा पाउने बित्तिकै राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गेलज्यूले भन्नुभएको छ एउटा हातमा राजीनामा पत्र अर्को हातमा उम्मेदवारको उम्मेदवारी पत्र जनताका लागि काम गर्ने होइन भने राजीनामा दिने र रा, राजीनामा खोज्ने अधिकार राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ र अर्को कुरा उम्मेदवारलाई भन्छु तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट यहाँबाट उम्मेदवार दिँदै हुनुहुन्छ भने मन्दिर जाने हिन्दू छ भने मुसलमान छ भने मस्जिद जाने बुद्ध धर्मावलम्बी छ भने गुम्बामा जाने र कसम खाने भ्रष्टाचार गर्नु मेरी आफ्नै आमाको रगत खानु बराबर भनेर कसम खाने त्यसपछि मात्रै उम्मेदवारी दर्ता गर्ने हाम्रो लडाइँ हाम्रो लडाइँ अब शिक्षाका लागि हो हाम्रो लडाइँ अब भ्रष्टाचार विरुद्धका लागि हो एकपटक यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चुनावमा भोट हाल्नुहोस् हामी धेरै ठुला गफ गर्दैनौँ तर स्वास्थ्य र शिक्षा नि शुल्क र गुणस्तरीय गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र त्यो गरेर देखाउँछौँ अब आउने चुनावमा हामीलाई भोट हाल भनेर आउँदैनौँ जुन जुन पालिकामा हामीले चुनाव जितेका छौँ त्यो त्यो पालिकाको प्रगति विवरण ल्याएर तपाईँको घर आँगनमा आउँछौँ भोट हाल्ने नहाल्ने तपाईँको जिम्मा हुन्छ हामीले यो काम गर्छौँ र जाँदा जाँदै सबैलाई भन्न चाहन्छु हाम्रो सरदेय अध्यक्ष माननीय राजेन्द्र लिङ्गेलजी हुनुहुन्छ उहाँका विशेष बनाइहरू हामी अझै आतुर छौँ तर जाँदा जाँदै सबैले एकपटक हात उठाएर भनौँ प्रतिबद्धता व्यक्त गरौँ अबको लडाइँ राष्ट्रवादका लागि हो अबको लडाइँ शिक्षाका लागि हो अबको लडाइँ स्वास्थ्यका लागि हो कुनै सिद्धान्त र घटन्त र भाषण तन्त्रका लागि होइन भन्ने कुरा प्रतिबद्धता व्यक्त गरौँ सबैले एकपटक हात उठाएर भनौँ हात उठाउँ त खै कतिजना साथीहरू हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद काठमाडौँको सिंहदरबार लिनुपर्छ राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद भोट केमा भोट केमा भोट केमा हस् जय राष्ट्रवाद जय नेपाल